नमस्कार, गुड मर्निंग सबै दर्शकहरुमा म शिव पोखरेलको तर्फबाट योगा एन्ड फिटनेस विथ शिवमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँका दिनहरु जस्तै आज पनि मैले तपाईहरुलाई एउटा एकदमै फेमस अथवा युजफुल योगा पोस्चर सूर्य नमस्कार लिएर आएको छु। यो सूर्य नमस्कार भनेको हाम्रो शरीरको लागि बेसिक वार्म अप जस्तै काम गर्छ, अथवा 12 यो सूर्य नमस्कारमा एउटै आसनमा अथवा एउटै योगामा 12 आसन भएको कारणले गर्दा यो एकदमै हाम्रो शरीरको लागि फाइदाजनक हुन्छ। यसको सबैभन्दा इम्पोर्टेन्ट भनेको यसमा केही तपाईँ म्याट पनि चाहिँदैन, केही पनि चाहिँदैन, बिना इन्स्ट्रुमेन्ट केही पनि युज नगरिकन हामीले 12 आसनहरू गर्न सकिन्छ। र सेकेन्ड यसको इम्पोर्टेन्ट भनेको हामीले जुन कुनै स्थानमा अथवा हामीलाई एउटै आसनले गर्दा धेरै आसनहरू गर्न पाइने भएको कारणले गर्दा पनि हामीलाई यो एकदमै बेनिफिसियल हुन्छ। अर्को तेस्रो भनेको यसले क्यालोरी बर्न गर्नको लागि, जो मानिसहरूको शरीरमा क्यालोरी बढी छ त्यही क्यालोरी बर्न गर्नको लागि पनि सूर्य नमस्कार एकदमै उपयुक्त हुन्छ। र यो सूर्य नमस्कार हामीले दिनमा 12 पटक गर्नुभयो भने 1 राउन्ड हुन्छ, र 12 पटक अनिवार्य गर्नुहोला। त्यसपछि अर्को फाइदा भनेको यदि हामी कुनै आवेशमा आउँछौँ, एकदमै रिस उठ्छ अथवा फेरि मनमा तनाव हुन्छ भने पनि यो आसन गऱ्यो भने हाम्रो शरीरलाई एकदम ब्यालेन्समा राख्ने, फ्लेक्सिबिलिटी हुने, तनावमुक्त हुने हुन्छ। त्यस कारणले यो सूर्य नमस्कार भनेको हाम्रो योगा रुटिनको डेली गर्नै पर्ने एउटा एकदमै आवश्यक आसन हो। जो मानिसहरू स्लिप डिस्क भएको छ अथवा हाई ब्लड प्रेसर छ अथवा ब्याक पेन छ अथवा हर्निया डायरिया अल्सर क्यान्सर छ तिनीहरूले गर्न सक्नुहुन्न, अथवा महिनाभरि भएको टाइममा पनि गर्न सक्नुहुन्न, अथवा डेलिभरी भएको नर्मल डेलिभरी भएको 40 दिनपछि अथवा अपरेसन भएको 60 दिनपछि मात्रै गर्न सक्नुहुन्छ। र अरू चाहिँ जो धेरै इगर हुनुहुन्छ अथवा चाहना हुन्छ यो आसन गर्नलाई, तपाईँले सल्लाह सुझाव लिएर पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले सूर्य नमस्कारका विभिन्न स्टेपहरू छन्, 12 स्टेप हुन्छन्। 12 स्टेपमा तपाईँहरूले सिधा यो भनेको नमस्कार भइसन है, मैले बिस्तारै स्लोमा भन्छु, त्यसपछि पछि अलि फास्ट गर्छु। यो सल्युट गर्ने है, सल्युट गरिसकेपछि यसलाई ऊर्ध्व हस्तासन अथवा उत्तासन भन्छ। यो यस्तो गर्ने जतिसम्म तपाईँहरूले आफ्नो शरीरलाई यसरी ब्यालेन्समा राखेर यस्तो गराउने है, यो दोस्रो आसन भयो। तेस्रो आसनमा यो भनेको उत्तासन अथवा हस्तपादासन भन्छ, यो तेस्रो भयो। तेस्रो भएपछि फेरि चौथोमा फेरि हामीले यो खुट्टो यहाँ राखेर यसरी आश्व सञ्चालन आसना यस्तो गरेर यस्तो गर्न पनि सक्नुहुन्छ, नभए यसरी ठ्याक्क यहाँ रहेर ठ्याक्क 90 डिग्री बनाउन सक्नुहुन्छ। यो अलि एडभान्स लेभलको छ आश्व सञ्चालन आसना, यो सक्नुहुन्न भने यतिसम्म पनि सक्नुहुन्छ, यस्तो यस्तो गरेर यस्तो तनक्क गराउन सक्नुहुन्छ, यो पनि गर्न सक्नुहुन्छ है। यो पनि सक्नु भएन भने फेरि सिधा यस्तै राखेर पनि तपाईँहरूले नर्मल्ली गर्न सक्नुहुन्छ, यस्तरी पनि गर्नु। यो भनेको अलिक सजिलो पोजिसन भयो है। अब आश्व सञ्चालन आसन भइसकेपछि फेरि तपाईँहरूले फेरि बिस्तारै यो खुट्टा पछाडि लगेर यस्तो गरेर माउन्टेन पोज गर्नुहोस्। माउन्टेन पोज पछि बिस्तारै यो घोडाले यहाँ टेक्नुहोस्, यस्तो गरेर अष्टाङ्ग नमस्कार गर्नुहोस्। यसमा चाहिँ तपाईँहरूले सास होल्ड गर्नुहोला है। त्यसपछि बिस्तारै बिस्तारै यसरी फेरि कोब्रा पोज गर्नुहोस् यसरी है। त्यसपछि फेरि बिस्तारै फेरि डाउनवर्ड फेसिङ डग गर्नुहोस् अथवा पर्वत आसना गर्नुहोस्। त्यसपछि फेरि पूर्ण अश्व सञ्चालन आसन गर्नुहोस् यसरी। अश्व सञ्चालन आसन गरिसकेपछि बिस्तारै खुट्टा ल्याउनुहोस् र यसरी उत्तासन गर्नुहोस्। उत्तासन गरिसकेपछि फेरि ऊर्ध्व उत्तासन गर्नुहोस्, त्यसपछि सल्युट गर्नुहोस्। यसरी 12 स्टेप हुन्छन् है। त्यसो फेरि मैले एकचोटि गरिदिएछु सबै स्टेपलाई एकैचोटिमा। सल्युट पोज, ऊर्ध्व हस्तासन, उत्तासन अथवा हस्तपादासन, यस्तरी यस्तो गरे पनि हुन्छ। अश्व सञ्चालन आसना, डाउनवर्ड फेसिङ डग, डाउनवर्ड फेसिङ डग सक्नुहुन्न, यस्तो प्लाङ्कमा रोके पनि हुन्छ। डाउनवर्ड फेसिङ डग, डाउनवर्ड फेसिङ डग पछि खुट्टा तल राखेर अष्टाङ्ग नमस्कार, अष्टाङ्ग नमस्कार पछि कोब्रा पोज, कोब्रा पोज पछि फेरि डाउनवर्ड फेसिङ डग, डाउनवर्ड फेसिङ डग पछि आश्व सञ्चालन आसना, आश्व सञ्चालन पछि उत्तासन अथवा हस्तपादासन, त्यसपछि ऊर्ध्व हस्तासन, त्यसपछि सल्युट पोज। यो एकदमै राम्रो योगासन हो। अब अलि थोरै फास्ट फास्ट पनि गर्नुहोला। यसमा सास लिने यसरी सबभन्दा सास लिने फेर्ने गर्ने है, गरिब सास लिने, त्यसपछि सास फालिदिने, त्यसपछि सास लिने,
त्यसपछि बिस्तारै सास होल्ड गर्ने त्यो पहिला डाउनवर्ड फासिङ गरेर सास फाल्ने त्यसपछि सास होल्ड गर्ने त्यसपछि अष्टाङ्ग नमस्कार गरेपछि कोब्रा पोज गर्ने सास लिने त्यसपछि फेरि सास फाल्ने त्यसपछि श्वास लिने त्यसपछि सास फाल्ने त्यसपछि सास लिने त्यसपछि फाल्ने यो एक स्टेप है मैले अब यसलाई फास्ट गरिदिन्छु अलि फास्ट तपाईँले पनि यो सूर्य नमस्कारलाई आफ्नो डेली रुटिनमा समावेश गर्नुहोस् हेल्दी बन्नुहोस् र यदि मन पऱ्यो भने यो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस् भन्दै म आज बिदा हुन चाहन्छु हस्त नमस्कार शुभ दिन